आज हाम्रो देशमा सबैभन्दा बढी धराप अवस्थामा चाहिँ यही विश्वास छ प्रशासनमा जाँदै गरेको नागरिक प्रशासकप्रति विश्वास त भएर जाँदैन केही आशङ्का बोकेर जान्छ अस्पताल जाँदै गरेको नागरिक डाक्टरसँग विश्वास नगरिरहेर रह गइरहेको अवस्था देखिन्छ बजार गयो व्यापारीप्रति स्कुल गयो शिक्षकप्रति कक्षा कोठामा पढ्दै गरेको विद्यार्थीलाई शिक्षकले हेर्दै गर्दा उसको भविष्यप्रति अनि उल्लो घर पल्लो घर छिमेकीप्रति अनि हामी राजनीतिक नेतृत्वप्रति हेर्दै गर्दा त विश्वास हामीप्रति पनि नभइरहेको अवस्था छ विश्वासको यस्तो महाखडेरी परेको बेलामा चाहिँ विश्वासको मत माग्न चाहिँ सम्माननीय प्रधानमन्त्री संसदमा उभिनु भएको छ र गजब चाहिँ के छ चा भन्दाखेरि भने वर्षमा उहाँ एकपटक होइन तिन पटक, पटक पाउनुहुन्छ र अचम्मसँग विश्वास पनि फेरि प्राप्त गर्नुहुन्छ जबकि यो देशमा सबैभन्दा खडेरी यही विश्वासको परेको छ म अचम्भित भएर आफ्नो अभिव्यक्ति राख्न चाहन्छु विश्वासको मत लिन किन आउनुभएको सामान्य प्रधानमन्त्रीको संक्षिप्त जवाब छ हाम्रो मतले नेपाली काङ्ग्रेसलाई पहिलो दल बनायौँ काङ्ग्रेसले धोका दियो त्यसैले म अरूसँग मिलेर विश्वासको मत लिन आएको छु निश्चय नै नेपाली काङ्ग्रेस पार्टी यो स्वीकार्नलाई अप्ठ्यारो मान्दैन चुनावमा गठबन्धन गरेर गएपछि एउटाले अर्कोलाई मत दिने कुरा स्वाभाविक कुरो हो र त्यो नेपाली काङ्ग्रेस पार्टी सबैभन्दा ठुलो दल हुँदै गर्दाखेरि नेकपा माओवादीको साथीहरूले गाउँमा गरेको मेहनतको पनि भूमिका छ तर यो सँगैमा नबिर्सौँ नेपाली काङ्ग्रेस पार्टी कुनै बेला दुई तिहाईमा पनि थियो होला कुनै बेला बहुमतमा एक्लै पनि थियो होला नेकपा माओवादीको साथ र सहभागिता र मत बेगर पनि थियो तर एउटाले अर्कोलाई हामी होच्याउनतर्फ नलागौँ नेपाली काङ्ग्रेस पार्टी सबैभन्दा ठुलो दल भयो माओवादीको साथले त बडा मुस्किलले तेस्रो डिभिजनमै उत्तीर्ण भएर संसदमा आउँदै गर्दा काङ्ग्रेसका साथीहरूले पनि माओवादीका मित्रहरूलाई मत दिनुभएको छ भन्ने कुरोलाई या प्रधानमन्त्रीजीले पनि बिर्सन मिल्दैन थियो आज संसदमा त्यसैले म जान्दछु प्रधानमन्त्रीले पनि जान्नुहुन्छ विश्वासको मत दिन लाग्नुभएका साथीहरूले पनि जान्नुहुन्छ कि राजनीतिक रूपमा अविश्वास छ गणितीय रूपमा विश्वासको जोहो हुँदैछ यहाँ आँखा चिम्लिन लगाउने हो भने टेलिभिजनका क्यामेराहरू बन्द गर्ने हो भने सम्मानिय प्रधानमन्त्रीज्यू अघिल्लो पटक झन्डै दुई तिहाईको विश्वास तपाईँसँग थियो आज क्यामेराहरू बन्द गर्ने हो भने सत्ता पक्षमा छौँ त्यसैले टेबल ठोक्नु हुँदैन भन्ने कुराबाट माथि उठ्ने हो भने आज झन्डै दुई तिहाईको विश्वास तपाईँबाट फिर्ता भएको छ भन्ने कुरो म यहाँ साथीहरूको सत्ता पक्षमा बसेका साथीहरूको अनुहार पढेर भन्न सक्छु त्यसैले म पोहोर एमाले विपक्षमा रहेको अहिले काङ्ग्रेस विपक्षमा रहेको पक्षको मात्रै जोड्दै गर्दा पालै पिलो विपक्षमा रहेकोहरूको हिसाब जोड्दै गर्दा क्लियर हुँदैन रहिसाब पालै पालो विपक्षमा उभिएकाहरू एउटै पक्षमा उभिए भने नि धोका खाएकाहरू एक हौँ भनेर नारा लाग्यो भने नि तब राजनेताको गद्दीको हालत चाहिँ के होला सम्मानिय प्रधानमन्त्रीज्यू यहाँले अघि काङ्ग्रेसको कसैले राजनेता भन्नुभएको भन्ने कुरालाई भन्नुभएको छ कुरा नचल्ने भन्नु भनेर भन्नुभयो पूर्व प्रधानमन्त्रीज्यूले तलबाट हाम्रो सभापतिले इसारा गरेर कुरा चल्ने हो भन्नुभयो कुरा नचल्नेहरूको कुरा चल्न सुरु गर्यो भने यहाँको यात्रा चाहिँ कतातिर चल्छ होला प्रधानमन्त्रीज्यू हो हामीले भन्यौँ कि स्थिति बदल्यौँ हेरफेर गर्नुपर्छ भने मन्त्रीहरू पनि हेरफेर गरौँ हामीले भने स्थिति बदल्यौँ तपाईँले गठबन्धन बदल्नु लेखक बसन्त बस्नेतको शब्दमा भन्ने हो भने प्रेम थियो भने त्यो धोका हुने थिएन धोका भएकै हो भने त्यो प्रेम नै थिएन कोशीमा चित्त दुखेको कुरालाई हामी स्वीकार्छौँ प्रधानमन्त्री मलाई यो देशभरिको कुनै एकजना कुनै माओवादी मित्रले माओवादी पार्टीको कुनै डकुमेन्टमा देखाइदियोस् त्यो तथ्य जसरी काङ्ग्रेसले उदार हृदयका साथ लेखेको छ कि कोसीमा जे भयो त्यसलाई ढाकछुक गर्ने होइन त्यसलाई खुला संवादबाट समाधान गरेर जान हामी चाहन्छौँ काङ्ग्रेसको महासमितिको डकुमेन्टमा लेखेको यहाँले पढ्नु भएन कोसीमा माओवादी साथीको को पराजय हुँदै गर्दा हामीले आफूले पराजित भएको अनुभूति गऱ्यौँ तर सम्माननीय प्रधानमन्त्रीज्यू रोल्पा जिल्लामा सङ्घमा माओवादी पार्टीको मित्र गठबन्धनको उम्मेदवार भएर यहाँनिर मुस्कुराएर मन्त्रीजी भएर बस्दै गर्दा नेपाली काङ्ग्रेस पार्टीको प्रदेश कार्य समितिको सभापति अमरसिंह पुन पराजित भएर अनि माओवादीको साथीहरू लाइन लागेर धारामा भोट हालेर जितेको कथा तपाईँको डकुमेन्टमा कहीँ उल्लेख छ हामीले त कोसीको प्रकरणलाई उल्लेख गऱ्यौँ बताइदिन चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यू तपाईँले नेतृत्व गरिरहेको सरकारको पालामा भारतसँग दस हजार मेगावाट बिजुली बेच्ने गरी सम्झौता भएको छ तर यहाँ मेरो शिरमाथि बल्दै गरे बल्दै गरेको चिमयाँ अकस्मात आएर यहाँ बलेको होइन यसको धेरै पछाडि परतिर ट्रान्सफर्मर होला ट्रान्सफर्मर पछाडि ट्रान्समिसन लाइन होला लाइनको पछाडि धेरै टाढा चाहिँ पावर हाउस होला पावर हाउसमा नदी होला र त्यसमा लगानी गराएर त्यहाँदेखि यहाँसम्म र यहाँदेखि इन्डियासम्म पुग्नका लागि दस हजार मेगावाट बिजुली बेच्न सक्ने नेपाल बनाउनका लागि तपाईँले सम्झौता गर्दै गर्दा नबिर्सिनुहोला गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री र शैलजा आचार्य जलस्रोत मन्त्री भएको बेलामा निजी क्षेत्रलाई प्रवेश गर्न दिएर आज त्यो सम्भव भएको छ के अहिलेको गठबन्धनले एकताबद्ध भएरै विषयलाई आजका विषयहरूलाई सम्बोधन गर्ने आजका विषयहरूमा गम्भीरता राख्ने प्रयास गरोस् प्रतिपक्षी त्यसमा धेरै टाढा छैन हामी मङ्सिर चार गते जनताको बिचमा गरिएको बाचा बन्धन तोडिराखेर रा। जनतासँग गरेको गठबन्धनलाई छोडिराखेर रा। जनतालाई दिएको धोकापछि अर्को गठबन्धन बनाएर जाँदै गर्दा जनताले गरेको मङ्सिर चारको जनमतको जगमा विश्वासको मत, मत दिन नसकिने कुराको जानकारी म आज यो सम्मानित सदन समक्ष गराउन चाहन्छु सामान्य सभामुख महोदय सबभन्दा पहिला त मैले विश्वासको मतको निम्ति यस सम्मानित सदनमा जो प्रस्ताव राखेको थिएँ यसको पक्ष र यसको विपक्षमा विभिन्न राजनीतिक दल संसदीय दलको तर्फबाट मान्ने सदस्यहरूले आआफ्नो धारणा निर्भीकताको साथ स्वतन्त्रतापूर्वक राख्नु भएको छ म पक्षमा बोल्ने या विपक्षमा बोल्ने प्रस्तावको दुवैतर्फका मान्ने सदस्यहरूलाई पहिला त धन्यवाद भन्न चाहन्छु र आजको बहसबाट सदन अलि जीवन्त भएको पक्ष विपक्षमा बहस सजीव रूपमा अगाडि बढेको मैले महसुस गरेको छु र यसले यद्यपि ये यहाँ भन्दा संविधानप्रति सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति राजनीतिक दलप्रति राजनीतिक नेतृत्वप्रति जनतामा अलि धेरै नै निराशा छ भन्ने कुराहरू पनि आयो तर मलाई ला लाग्छ आजको बहसले जनताको पनि पक्कै ध्यान आकर्षित गरेको छ पार्टीहरू राजनीतिक दलहरू मान्ने सांसदहरू देशको बारेमा जनताको बारेमा चिन्ता गरिराख्नु भएको छ बहस गरिराख्नु भएको छ पक्ष विपक्षमा बेहिचक तर्कहरू अगाडि सार्नु भएको छ यसले हाम्रो लोकतन्त्रलाई सुदृढ गर्न मद्दतै पुगेको मैले ठानेको छु यहाँ हामी विभिन्न राजनीतिक दलहरू भर्खरै नयाँ उदाएका दलहरू पनि पुराना र धेरै पुराना दलहरू पनि एकै ठाउँमा बसेर जसरी पक्ष विपक्षमा हामीले तर्क वितर्क गरेका छौँ यो हाम्रो यो सदनको लोकतन्त्रको सुन्दरता नै हो हाम्रो त्यो ऊर्जा हो र शक्ति हो भन्ने म ठान्छु त्यसकारण मैले यहाँ जस्तासुकै विचारहरू व्यक्त भएका भाय भए पनि हाम्रो सदनको र यो सम्मानित सदनको सम्पत्ति नै हो त्यो सबै र त्यसलाई सम्पत्तिकै रूपमा हामीले सम्मान गर्नुपर्छ भन्ने ठान्छु अहिले जे भए पनि यो तेस्रो पटक मैले विश्वासको मत लिँदै गर्दा गठबन्धन बने फेरि भत्किए फेरि बने यो प्रक्रिया चलिरहेको छ र मलाई सुरुदेखि यो बहसमा एउटा कुरा भनेर अलि बढी प्रेसर दिन भनौँ या पोलिटिकल्ली अलि बढी घोजपेच जस्तो गर्न खोजिएको मलाई महसुस भएको छ ठुला दलहरू हामी मिल्यौँ भने तेरो हालत के हुन्छ यसो भनेर पहिला पनि भनियो आज पनि भनियो मेरो त कामना छ तपाईँहरू मिल्नुहोस् सबै मिल्नुहोस् तपाईँहरू सबै मिल्नुभयो भने नेकपा माओवादी केन्द्र प्रमुख प्रतिपक्षमा बसेर फेरि देश र जनताको पक्षमा संविधानको रक्षाको पक्षमा राष्ट्रियताको सुदृढीकरणको पक्षमा लडिराख्छ तपाईँ र लागेको छ प्रचण्ड डराउँछ त्यसो भनेर नेपाली कङ्ग्रेसको नेता साथीहरूलाई यदि यो लाएको छ भने सबै मिलेर तेरो हालत के हुन्छ भने हिजो त तपाईँहरू सबै मिलेर टाउकै काट्न खोज्या हो नि त डराउँछ माओवादी केन्द्र भन्ठान्नु भएको छ त्यस्तो हुँदैन सक्नुहुन्छ मिल्नुहोस् तर को राजनीतिक दल कति बेला कोसँग मिल्छ भन्ने कुरा हरेक राजनीतिक दल स्वतन्त्र छन् आफ्नो हिसाब किताब राख्न फाइदा हुन्छ भने मिल्ने हो राजनीतिक रूपले आफूलाई हित हुन्छ भन्ने देखियो भने, भने। त्यसले जनतामा आफ्नो प्रभाव विस्तार गर्न मद्दत पुग्छ भन्ने लाग्यो भने एक खालको गठबन्धन बन्ने हो यदि त्यस्तो लागेन भने त्यो गठबन्धन छोड्ने हो यो स्वतन्त्रता हर राजनीतिक दललाई छ राजनीतिक दल जति बेला म अनौठो के लाग्छ सबभन्दा बढी नमिठो लाग्ने कुरा के हो भने अहिले यहाँ पनि प्रश्न उठ्यो प्रश्न उठेका मान्छेलाई मन्त्री बनाउने के हो यो भनेर पनि उठ्यो मलाई त थाहा छ नि त्यो कुरा पनि तिनैलाई प्रधानमन्त्री बनाउन हिँडिराखेको कुरा पनि त देखिराखिएकै छ यति धेरै डबल स्ट्यान्डर यति धेरै डबल स्ट्यान्डरको कुरा हामी किन गर्ने आफूतिर आउँछ भने प्रधानमन्त्री बनाउन पनि तयार आउँदैन भने भ्रष्टाचारी यो मुद्दामा परेको कारवाही गर्नुपर्छ यस्तो डबल स्ट्यान्डर्ड चल्छ त्यस कारण म यदि ठुला दलहरू नेपाली कङ्ग्रेस नेकपा एमाले आज यहाँ हाम्रो मान्ने पूर्व प्रधानमन्त्री केपी ओलीजीले बोल्दै गर्दा बोली नचल्ने भन्ने भाषा प्रयोग गर्नुभयो उहाँले एउटा मर्मको साथ उहाँले प्रयोग गरेको बुझेँ मैले र उतापट्टि मान्ने पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले अब बोल्ने हो भन्नुभयो बोल्नुहोस् म भन्छु बोली फुकाउनुहोस् बनाउनु सहकारे माओवादी केन्द्र या प्रचण्ड या प्रधानमन्त्री त्यसबाट दबाबमा पर्छ भन्ने भ्रम नराख्नुहोस् मैले भने राजनीतिक दल सबै स्वतन्त्र छन् आफ्नो हित र आफूले बुझेको राजनीतिक मुद्दा अनुसार देशको हित जनताको हित कसरी हुन्छ भन्ने आफ्नो मान्यताअनुसार नै गठबन्धन बन्ने हो टुट्ने हो मैले अस्ति पनि संक्षिप्तमा तर मैले जानेसम्म सार गर्भित रूपमा र सठिक रूपमा भन्ने मैले कोसिस गरेको थिएँ यो अहिलेको नयाँ गठबन्धन राजनीतिक कारणले बन्दैछ है अरू भ्रम नपरोस् मैले धोका बेइमानी षड्यन्त्र यस्ता केही पनि शब्द प्रयोग गरेको थिइनँ मैले अहिले गठबन्धनका नेताहरूलाई धन्यवाद भन्दै तर राष्ट्रको बृहत्तर हितको निम्ति संविधानको रक्षाको निम्ति र जनताको विकासको आकाङ्क्षालाई सम्बोधन गर्न मलाई यति बेला यसरी सजिलो पर्छ भन्ने लाग्यो एक वर्षको अनुभव अन्तिमसम्म आउँदा राम्रो भएन भन्ने मलाई लाग्यो मेरो पार्टीलाई लाग्यो मेरो दललाई लाग्यो मैले स्वतन्त्रतापूर्वक निर्णय गरेँ म यो सम्मानित सदनमा सभामुख महोदय यो कुरा पनि जानकारी गराउन चाहन्छु मेरो अगाडि दुईवटा मात्रै विकल्प देखेँ पुरानो गठबन्धनलाई कन्टिन्यू गर्नु भनेको दिन काट्ने काल पर्ख्याउने जस्तो हुन लाग्यो जुन कुरा जुन कुरा माओवादी केन्द्रलाई र त्यसको अध्यक्षको नाताले मलाई स्वीकार्य हुन सक्दैन थियो प्रधानमन्त्री बनिराख्ने जे जे भए पनि भइराखोस् विकास भए नै होस् नभए नै होस् भन्न सक्दैनथेँ मैले तर मैले मेरो दलमा कुरा राखेँ या त मैले राजीनामा दिनुपर्छ अब मैले योभन्दा अगाडि देशलाई लाने सम्भावना देखिनँ त्यस कारण मैले प्रधानमन्त्री पदबाट राजीनामा दिएको भन् दिएको छु भन्नुपर्ने छ या मैले अर्को गठबन्धन बनाएर एकचोटि फेरि बल गर्ने सम्भावना छ भने मैले त्यता पहल गर्नुपर्ने छ भनेपछि हाम्रो दल सर्वसम्मत रूपमा नयाँ ढङ्गले एकचोटि पहल गर्न जरुरी छ भन्ने निष्कर्षमा पुगेपछि बनेको गठबन्धन हो यो त्यसकारण आवेगमा आएर पनि होइन कसैलाई सरप्राइज दिने उद्देश्यले पनि होइन सोचे विचारेर यो राष्ट्रको हित कसरी होला जनताको आशा अपेक्षा विकास समृद्धिको सुशासनको जो छ त्यसलाई अधिकतम सम्बोधन कसरी गर्न सकिएला भन्ने उद्देश्यमा धेरै सोच विचार गरेर नै लिएको फैसला हो त्यस कारण अस्ति पनि आज बिहान प्रस्ताव प्रस्तुत गर्दै गर्दा पनि मैले राष्ट्रको बृहत्तर हित जनताको विकासको आकाङ्क्षा सुशासनको आकाङ्क्षालाई सम्बोधन गर्ने सम्भावना र संविधानको रक्षाको निम्ति मैले यो कदम चाल्नु उचित छ भन्ने लागेर चालेको छु एक वर्षपछि अस्ति मान्य सदस्यले राख्नुभयो कति दुई पाँच वर्ष अब बाँकी रहेको साढे तिन वर्षमा बाह्र पटक कि तेह्र पटक विश्वासको मत लिने या सरकार परिवर्तन पुनर्गठन गर्ने सम्भावना रहन्छ हामीले संविधानमा जे व्यवस्था गरेका छौँ निर्वाचन प्रणाली जस्तो अप्नाएका छौँ र यो जनताको परिणाम जस्तो आएको छ यो सम्मानित सदनमा यसले गर्दा गठबन्धन बन्ने भत्किने फेरि नयाँ बन्ने सम्भावना त रहिराख्छ रहि नै राख्छ होइन राख राजनीति मुद्दा राष्ट्र जनताको हित सबैमा ठुला दल मिल्दा राम्रो हुन्छ भन्ने तपाईँहरूलाई लाग्छ भने कसैले रोक्न सक्छ र यहाँ केही मान्ने सदस्यहरूले सत्ता गठबन्धनमै हुनेले अब प्रतिपक्षमा भएका साथीहरूको निकै ताली खानुभयो म उहाँहरूलाई पनि भन्न चाहन्छु तपाईँहरूलाई सहज छैन भने सहज छैन भने भइहाल्यो नि मैले म आजित भएँ भनेर बिहान एउटा शब्द प्रयोग गरेको छु गठबन्धनबाट त्यहाँभित्रका कचिङ्गलहरूको कारणले पनि मलाई हैरान परेान पार्यो अब फेरि त्यस्तै हुने हो भने त्यसले पनि काम गर्न सक्ने वातावरण वा नबन्ला कि भन्ने चिन्ता पनि मलाई भएको छ त्यस कारण हामी आफ्नो राजनीतिक मान्यताअनुसार राजनीतिक मूल्यअनुसार देशलाई र जनतालाई आफ्नो नीति मार्फत कसरी सेवा गर्न खोजेको हामी सबै स्वतन्त्रै छौँ नि यहाँ कसैले दबाब दिएर हुने हो र प्रधानमन्त्रीले दबाब दिएर मलाई समर्थन गर्नुहोस् या कतिपयले भन्छन् पैसाको चलखेल मैले एक पैसा कसैलाई कहिल्यै कुनै रूपमा पनि चलखेल हुन दिएको पनि छैन गरेको पनि छैन तपाईँको विवेकले तपाईँको राजनीतिक दल तपाईँको नेतृत्व तपाईँको नीति तपाईँको कार्यक्रमले प्रधानमन्त्रीलाई एकचोटि फेरि मौका दिँदा ठिक लाग्छ दिनुहोस् लाग्दैन नदिनुहोस् र प्रधानमन्त्रीलाई धम्क्याउने तरिकाले पनि देशको हित हुँदैन प्रधानमन्त्रीलाई हामी मिलेर देखाउँछौँ हेर्ला मैले त के ठान्छु भने यहाँ भएका सबै राजनीतिक दलहरू ठुला साना सबैले माओवादी केन्द्र र प्रचण्डलाई धन्यवाद दिनुपर्छ भन्नु ठान्छु म चाहिँ सबैलाई धोका होइन सबैको भलाइ गरेछ प्रचण्डले पटक पटक गरेछ आफू त्याग गरेर बलिदान गरेर पनि गरेछ धोकेबाज भन्नुहुन्छ तपाईँहरू त्यसकारण यो स्वीकार्य छैन तर फेरि फेरि पनि म के ठान्छु भने आजको बहसले हामी सबैलाई लोकतान्त्रिक तरिकाले अगाडि बढ्न उत्प्रेरित गरेको मैले महसुस गरेको छु अहिले प्र प्रमुख प्रतिपक्षमा पुग्नुभएका नेपाली कङ्ग्रेसका नेता साथीहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु तपाईँहरूको एकता सुदृढ होस् तपाईँहरू बलियो हुनुहोस् भनेकै छु मैले मैले अहिले मलाई साथ दिने दलहरू नेकपा एमाले र यसका नेतालाई मैले विशेष धन्यवाद पहिला प्रधानमन्त्री त त्यहीँबाट बनेको हो हामी मार्स एउटा फिलोसफिकल टर्म छ निगेसन अफ द निगेसन निषेधको निषेध भनिन्छ म पहिला केपिजीहरूले नै बनाएर प्रधानमन्त्री भएको हो त्यही प्रधानमन्त्री हो म जतिपटक विश्वासको मत लिए पनि मेरो सुरुवात त्यहीँबाट भएको हो पछि त्यसलाई निषेध भयो त्यो अब्जेक्टिभली वस्तु त निषेध भएर फेरि नेपाली कङ्ग्रेससँग गठबन्धन भएर सरकार अगाडि बढ्यो अहिले त्यसको पनि निषेध भएर अब हाइयर लेभलको युनिटी भएको ठानेको छु मैले अब उच्च लेभलको युनिटी भएको छ अनुभवसहित हामी सबै मिलेर संविधानको रक्षामा राष्ट्रको बृहत्तर हितमा मैले अहिले धेरै भन्न आवश्यक ठानेको छैन मैले विचार नगरिकन यो निर्णय गरेको होइन मलाई थाहा छ धेरै जोखिम छ म माथि मेरो दलमाथि पनि धेरै खालका जोखिमहरू छन् भन्ने थाहा पाएरै विभिन्न किसिमका मैले यो निर्णय लिने बित्तिकै अडचालिस घन्टामा फालेर देखाउने हो भनेर भएका प्रयास पनि मैले देखेँ भोगेँ के के हुँदै जान्छन् भन्ने कुराको अनुमान पनि छ मलाई म त्यसको लागि तयार भएर नै यो कदम चालेको हो भन्ने कुरा पनि म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु पहिलोचोटि पनि मैले मेरो सरकारको आयु सायद लामो हुँदैन मैले छोटो समय भयो भने पनि त्यसको लागि तयार भएर देशको पक्षमा जनताको पक्षमा सुशासनको पक्षमा समृद्धिको पक्षमा सामाजिक न्यायको पक्षमा जति सक्छु मैले गरिराख्नुपर्छ गर्दा गर्दै मैले छोड्नु पऱ्यो भने नेपाली जनताले र नेपालको इतिहासले त देख्ला नि भनेर नै मैले सुरु गरेको थिएँ अहिले पनि मेरो त्यही नै भनाइ छ राष्ट्रको पक्षमा जनताको पक्षमा सुशासन सामाजिक न्याय र समृद्धिको पक्षमा जति दिन रहने हो त्यति दिन काम गर्ने कोसिस गर्ने हो मलाई आशा छ कि हामी नयाँ सन्दर्भमा हामीले नयाँ ढङ्गले काम अगाडि बढाउन सक्नेछौँ त्यो नेपाली जनताले देख्ने गरी र मलाई एउटा चिन्ता र जिम्मेवारी बोधले जहिले पनि सताउने गर्छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिक प्रतिनिधित्व प्रणाली धर्मनिरपेक्षता यो सबै निकै ठुलो सङ्घर्ष र बलिदानपछि भएको हो र त्यसको नेतृत्व मुख्यत माओवादी केन्द्र र अध्यक्षको हैसियतले मैले गरेको हो यो संविधानमाथि आँच आउला कि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि आँच आउला कि समावेशी समानुपातिक भनेर यो देशका दलित महिला मधेसी आदिवासी जनजाति मुस्लिम थारू सबैले पाएका केही अधिकारहरू खोजिएलान् कि भन्ने सबभन्दा बढी चिन्ता मलाई छ भन्ने मेरो विश्वास छ त्यहाँ यसको रक्षाको निम्ति दायाँ जान पर्छ भने पनि म हामफाल्छु बायाँ पर्छ भने हाम फाल्छु यो बुझ्दा हुन्छ मैले त्यहाँ यसको रक्षा गर्नको निम्ति जे गर्नुपर्छ म तयार नेपाली कङ्ग्रेसका नेता साथीहरूले भने जस्तो एमाले सबैसँग मिलेर देखाउनुहोस् म कुनै चिन्ता मान्ने छैन मिलेर स्थिरता बनाएर विकास गर्नुभयो भने म खुसी नै हुन्छु मेरो रोल प्रतिपक्षको हुनेछ त्यसमा मलाई कुनै टेन्सन छैन तर आज जसरी यहाँ विषयहरू प्रस्तुत भएका छन् मैले त्यस्तो ठानेको छैन त्यति सजिलो छैन नेपालको राजनीतिक आन्दोलन खास गरी दुई हजार सात साल यतापट्टिबाट जसरी विकसित भएर आएको छ धाराहरू प्रवृत्तिहरू अन्तत नेचुरल प्रवृत्तिहरू भेडा भेडासँग बाख्रा बाख्रासँग त हुन्छ जो परिवर्तनको पक्षमा शान्तिको पक्षमा प्रगतिको पक्षमा देशको राष्ट्रिय स्वाधीनताको पक्षमा दरसँग उभिनेहरू एक ठाउँमा हुन्छन् हुनै पर्छ त्यसकारण म आज विश्वासको मतको सन्दर्भमा मलाई आलोचनात्मक टिप्पणी गर्ने विरोध गर्ने भएन भन्ने स सा, मान्ने सदस्यहरूलाई पनि धन्यवाद भन्दै उहाँहरूका कुरालाई गम्भीरतापूर्वक लिनेछु म मा। अहिले मैले यहाँ त अब लामो बोल्ने समय पनि छैन म धेरै बोल्न पनि चाहन्न म तपाईँहरूका कुरालाई गम्भीर रूपले लिनेछु र मेरो कुरालाई पनि अस्ति आज र अहिले म जे भनिराखेको छु सोचेर विचारेर राष्ट्र र जनताको पक्षमा नै मैले फैसला गरेको हुँ भन्ने मलाई लागेको छ म त चाहन्थेँ नेपाली कङ्ग्रेसले यो पटक पनि समर्थन गरिदिए हुन्थ्यो तर अब छा देखिएन केही छैन मैले धेरै ठुल्ठुला जोखिमहरू धेरै ठुल्ठुला जोखिमहरू नजिकबाट मोल्दै आएको छु यो पनि एउटा जोखिम हो यो जोखिम शान्ति संविधान र राष्ट्रको पक्षमा हुन्छ भन्ने मेरो विश्वास छ जुन दलहरूले मलाई समर्थन गर्दै हुनुहुन्छ म उहाँहरूलाई त विशेष धन्यवाद भन्नै पर्छ समर्थन गरेपछि विरोध गरे, गरे जस्तो गरी समर्थन नगरिदिए हुन्थ्यो <laughs> समर्थन गरेपछि पुरै समर्थन गरिदिए हुन्थ्यो भन्ने मेरो चाहना त छ चा। तर फेरि मान्य सदस्यहरूले उठाउनुभएका कन्सर्नहरू जो चिन्ता व्यक्त गर्नुभएको छ त्यसलाई पनि मैले गम्भीर रूपले नोट गरेको छु गठबन्धन बन्ने क्रमका प्रक्रियागत केही कुराहरू मैले त्यहाँ केही कमी भयो भनेर सम्बन्धित दलको नेताहरूसँग भनेको छु र कारण के थियो पनि भनेको छु यहाँ बोल्दै गर्ने मान्य सदस्यहरूलाई त्यो कुरा थाहा पनि छ तै पनि म तपाईँहरूले उठाएको कुरालाई गम्भीरतापूर्वक लिने प्रतिबद्धता व्यक्त गर्दै र सबै पक्षबाट व्यक्त विचार र भावनालाई सम्मान गर्दै म बिदा हुन्छु धन्यवाद